कि पछिल्लो समय जसरी यो सामाजिक अभियानहरू यसरी धमिलिँदै गइरहेको छ कि सामाजिक अभियन्ता भनेपछि फरकै किसिमले चाहिँ एउटा भनौँ न नराम्रो दृष्टिले हेर्ने किसिमको वातावरण बिस्तारै बिस्तारै यो बनिरहेको छ। यो किन चाहिँ यसरी चाहिँ सुरु भयो जस्तो लाग्छ तपाईँलाई आफ्नै क्षेत्रतिर आफैले चाहिँ हेर्दाखेरिमा चाहिँ? अब यो विषयमा सर अब संसारमा चाहिँ यस्तो कुनै चिज छैन कि जुन कुरामा चाहिँ अपवाद नै छैन है। केही सामान्य हिसाबमा घटनाहरू केही सामान्य हिसाबमा जस्तै सामाजिक सेवामाथि चाहिँ आँचाउने प्रकारका कामहरू गर्नु कुनै कुनै अभियन्ताहरूबाट त्यस्तो भइरहनु चाहिँ यो स्वाभाविक हिसाबले चाहिँ अब अहिलेसम्म यस्तो कुराहरू चाहिँ सबै कुराहरूमा अपवाद हुन्छ। त्यही म यसलाई यसरी लिन्छु र यो चाहिँ आवश्यकता भन्दा धेरै पनि कहिले कसो भएको जस्तो महसुस हुन्छ। अनि कसैले चाहिँ नामकै लागि धेरै गर्न खोजेको यस्ता धेरै कुराहरू छन् हैन। त्यसले गर्दाखेरि अब यो अपवादको हिसाबमा लिन्छु र सम्पूर्ण मैले त्यही भनेको सम्पूर्णलाई चाहिँ अब यो विषय नराम्रो होइन। यो विषय जस्तो यो जुन यो एउटा काम छ, जुन एउटा चाहिँ तपाईको सामाजिक सेवाको क्षेत्र छ, यो सेवा भनेको निस्वार्थ रूपमा चाहिँ समाजको लागि। श्रोता दर्शकबिन नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु। तपाईँको हरदमको साथी पदम भने मलाई आज प्रविधिबाट साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटुजीले। पक्कै पनि आजको दिनमा पनि हामी तपाईँसँग 8:30 देखि 9:30 बिचको 1 घण्टाको समयमा विमर्श गर्नेछौँ विभिन्न विषयमा चाहिँ केन्द्रित रहेर। आज विषयको कुराकानी गर्दाखेरिमा हामी सामाजिक क्षेत्रतिर काम गरिरहनुभएका जनक सुनारजीसँग हामी विमर्श गर्नेछौँ। अहिलेको समय पछिल्लो समयमा अभियन्ताहरूमाथि फरक किसिमको आक्षेपहरू अर्थात् अभियानहरू नै सामाजिक अभियानलाई पनि हेर्ने दृष्टिकोणमा बिस्तारै चेन्ज भइरहेको अवस्थामा उहाँको विचार यस विषयमा पनि आजको दिनमा हामी लिनेछौँ। सबैले कुनै समय एउटै आकर्षणको रूपमा चाहिँ सामाजिक अभियन्ता भनेपछि फरक किसिमको समान तरिकाले चाहिँ हेर्ने कुरा अहिले पछिल्लो समयमा आएर चाहिँ थोरै कता कता धमिलिन लागेको हो कि भन्ने किसिमको आभास दिन थालिसकेको अवस्था छ। त्यसैले यसलाई अब ट्र्याकमा ल्याउन के गर्नु पर्ला लगायतका यावत विषयमा आज कुराकानी गर्नेछौँ। उहाँका व्यक्तिगत अनुभवहरू सुन्नेछौँ। कमैया बस्तीमा नमुना अध्ययन गृह निर्माण गर्ने व्यक्तिको रूपमा उहाँ चिनिनुहुन्छ। त्यसै गरेर चाहिँ विद्यार्थी अभियन्ता भनेर पनि उहाँ चिनिनुहुन्छ। फरक फरक किसिमका समयसम्ममा समयले मागिसकेपछि परिस्थितिले मागे अनुसार उनले आफ्नो तरिकाले चाहिँ परिस्थितिलाई आफूमा राखेर भनौँ परिस्थिति अनुसार आफूलाई मोटिफाई गर्दै सामाजिक अभियानमा सक्रिय रहिरहनु भएको छ। आजको दिनमा उहाँसँग कुराकानी गर्नेछौँ। विभिन्न किसिमका अनुभवहरू सुन्नेछौँ। हामी कसरी चाहिँ यो अहिलेको परिस्थितिलाई चाहिँ भनौँ न सामान्यीकरण गर्न सक्छौँ। अर्थात् यो सामाजिक क्षेत्रतिर काम गरिरहँदाको अनुभूतिहरू के हुँदो रहेछ लगायतका यावत विषयमा कुराकानी गर्नेछौँ। पछिल्लो समयमा अहिले कोरोना महामारीको बिचमा पनि उहाँले विभिन्न किसिमका अभियानहरू चलाउनु भयो। बढी कुराकानी हामी उहाँबाटै सुन्ने कसरी चाहिँ यी कुराहरू आउँछन्। एउटा पढिरहेको विद्यार्थीलाई यसरी सामाजिक कामहरूमा पनि समय व्यवस्थापन गर्न कतिको चाहिँ भ्याइ हुन्छ अर्थात् कसरी समय व्यवस्थापन गर्नुहुन्छ लगायतका यावत विषयमा चाहिँ कुराकानी गर्नेछौँ। युवा हुनुहुन्छ, उमेरमा त्यति धेरै उमेर कटाइसकेको अनुभव लामो बोटलिसकेको व्यक्ति भन्दा पनि एक किसिमको जोस जागर भएको व्यक्ति हुनुहुन्छ। त्यसैले उहाँसँग यो जोस र जागरलाई चाहिँ कसरी चाहिँ उहाँले सही ट्र्याकमा राखेर चाहिँ काम गरिरहनु भएको छ भन्ने विषयमा आज उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ हामीसँग जोडिसक्नु भएको छ। उहाँको पढाइको कुराकानी गर्दाखेरिमा चाहिँ ब्याचलर 4औं वर्षमा चाहिँ उहाँ अध्ययनरत हुनुहुन्छ। अरू कुराकानीहरू अब व्यक्तिगत कुराकानीहरू छन्। उनको आफ्नो विचार होला, आफ्नो भनाइ, आफ्नो दृष्टिकोण होला। त्यो सबै कुरा आजको कार्यक्रममा समेट्ने कोसिस गर्नेछौँ। र यदि कुनै पनि तपाईँको उहाँसँग राख्नुपर्ने जिज्ञासा छ भने हामी फेसबुक लाइभमा छौँ। संसारभरि नै तपाईँ उहाँलाई सहयोग गर्ने संसारभरिकै व्यक्तिहरू पनि अहिले लाइभ हेर्दै हुनुहुन्छ होला। केही राख्नुपर्ने, बुझ्नुपर्ने, सोध्नुपर्ने उहाँसँग छ भने त्यो कमेन्ट राख्नुहोला लाइभमा भने। त्यसै गरेर तपाईँले अरू कुराकानी गर्दाखेरिमा हामी यदि धनगढी, कैलाली, कञ्चनपुर अब जुन एरियामा पनि रेडियोबाट सुन्दै हुनुहुन्छ अर्थात् नेपालभरि नै तपाईँ यदि लाइभबाट पनि हेर्दै हुनुहुन्छ भने 091 410 216 को बाटोमा लाइभ फोन गरेर पनि उहाँसँग तपाईँ प्रश्न राख्न सक्नुहुन्छ र उहाँले यो जवाब दिनुहुनेछ। अब ढिला नगरिकन हाम्रो आजको अतिथि, आजको हाम्रो कार्यक्रमको प्रमुख आकर्षण जनक सुनारजीलाई म स्वागत गर्ने अनुमति चाहन्छु। जनकजी स्वागत छ कार्यक्रममा। जनकजी मलाई सुन्दै हुनुहुन्छ? हजुर हजुर सुन्दैछु। स्वागत छ कार्यक्रममा। नमस्कार।
धन्यवाद सर। कहाँ हुनुहुन्छ जनकजी? आजकल फर्किसक्नु भयो घरतिर कि अभियानहरूमै हुनुहुन्छ? हामी यो विशेष त अहिले चाहिँ हामी कोरोना महामारीको बेलामा चाहिँ यो गाउँ घरका बिरामीहरू जो चाहिँ सहरबाट धेरै टाढा छन्, सहरको अस्पताल औषधिको पहुँचबाट धेरै टाढा छन् र त्यस्तो गाउँहरू जो चाहिँ सहरबाट टाढा गाउँहरू दूरदराजका गाउँहरूमा गएर अहिले चाहिँ हामी यो कोरोना महामारीको बेलामा गाउँमा बिरामी भएर बसेका, बिरामी भएर उपचार गर्न नपाएका, आर्थिक अवस्था कमजोर भएर उपचार नपाएका त्यस्ता बिरामीहरूलाई हामी घरमै गएर निःशुल्क रूपमा चाहिँ स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउँछौँ। हामी चाहिँ स्वास्थ्य कर्मीहरू सहित त्यो ठाउँमा पुगेर अहिले चाहिँ हामीले एउटा निःशुल्क गाउँघर क्लिनिक अभियान सुरु गरेर हामी त्यस्तो काम गाउँमा गएर चाहिँ हामीले अभियान सुरु गरिराखेका छौँ र यसको हामीले 2टा चरण सकिसक्यौँ सर। पहिला चाहिँ हामीले कैलालीको मोहन्याल गाउँपालिकामा 267 जना बिरामी उपचार गरेर फर्क्यौँ, 2-4 दिन बस्यौँ। त्यसभन्दा पछि फेरि हामी जाजरकोट जिल्लाको कुशी गाउँपालिकामा गएर 300 जना बिरामीहरूलाई उपचार गरेर फर्किएर आज चाहिँ हामी लम्की पुगिसकेका छौँ। यात्रा धेरै कठिन रह्यो, तर यात्रा कठिन रहनुमा कुनै त्यस्तो पश्चाताप लागेन कि आत्मसन्तुष्टि धेरै भयो, किनकि त्यति टाढाको गाउँमा जो गाउँमा चाहिँ अझसम्म न लाइन छ, न त बिजुली बत्ती छ, न त फोन सम्पर्क हुन्छ, त्यस्तो ठाउँमा त्यस्ता गाउँका बिरामीहरूलाई गएर आफैले उपचारहरू गर्न पाउँदाखेरि धेरै खुसी लाग्यो र म अहिले मेरो टिमलाई पनि धेरै धेरै सम्झिरहेको छु र यसमार्फत मेरो टिमको साथीहरूले पनि सुनिरहनु भएको छ भने उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरी तपाईँसँग आज यसरी जोडिएर आफ्नो सामाजिक कामका केही अगाडिका क्रियाकलापहरू चाहिँ सेयर गर्न पाउँदाखेरि मलाई धेरै राम्रो र धेरै खुसी अनुभूति भइरहेछ सर। जनकजी, हामी तपाईँको व्यक्तिगत यो कसरी चाहिँ यो क्षेत्रतिर प्रवेश गर्नुभयो लगायत यावत विषयमा चाहिँ कुराकानी गर्नेछौँ। हाम्रो व्यक्ति विशेष कार्यक्रम नै हो, तर पनि अहिलेको पछिल्लो समयमा चाहिँ यो अभियन्ताहरूमाथि फरक किसिमको भनौँ न, अभियन्ता भनिसकेपछि केही समय पहिलासम्म एकदम बढी रेस्पेक्ट हुने, सामाजिक अभियन्ता हुनु भनेको एक किसिमको आफैमा गर्व हुने विषय थियो, तर पछिल्लो समय यो बिस्तारै हलुका बन्दै गइरहेको स्थितिमा छ। यो विषयमा पनि तपाईँसँग म विचार एकैछिनपछि त लिने नै छु, तर अहिले तपाईँले यो अभियानको कुराकानी जोडिरहेको हुनाले चाहिँ म यसमा मैले यहाँनिर सोध्नु उपयुक्त नै होला भनेर म सोध्दैछु कि यो तपाईँहरू जस्तो यसरी चाहिँ काम त गरिरहनु भएको छ, धेरै स्रोत साधनहरू पनि चाहिएला, एउटा विद्यार्थी जीवनमै हुनुहुन्छ, यो चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्नुहुन्छ? कसै दाताहरूबाट सहयोग हुन्छ कि कुनै संस्थाहरूसँग त्यसरी चाहिँ तपाईँहरूले कोर्डिनेसन गरेर अगाडि बढिरहनु भएको छ? हामीलाई चाहिँ विशेष गरी हामीले चाहिँ सहयोगी दाताहरूले पनि सहयोग गर्नुहुन्छ। उहाँहरूले चाहिँ हाम्रो कामहरू मूल्याङ्कन गरेर विभिन्न समयमा आजभन्दा पहिलेका विभिन्न कामहरू देखेर उहाँहरूले चाहिँ हामीले गरेको काम, हामीले गरेको चाहिँ मेहनत सबै देखेर चाहिँ उहाँहरूले एउटा विश्वास गर्नुहुन्छ र हामी एउटा त्यो माध्यम मात्रै हौँ। यो सबै सहयोगी मनहरूले गर्दाखेरि सम्भव भएको छ र हामीलाई चाहिँ विभिन्न प्रकारका सङ्घ संस्थाहरूको पनि उत्तिकै सहयोग रहन्छ र जसले चाहिँ कुनै क्षेत्रमा सहयोग गर्नु पर्दा ल तपाईँहरू त्यहाँ गइदिनुहोस्, हामीहरू यस्तो सहयोग गर्छौँ भनेर चाहिँ सहयोग गरिदिनुहुन्छ। हाम्रो विशेष गरी स्रोत साधन भनेकै विभिन्न सङ्घ संस्थाहरू र देश विदेशमा रहनुभएका छरिएर रहनुभएका नेपाली दाजुभाइहरू जसले चाहिँ नेपालको केही विकास होस्, एक गाउँमा चाहिँ केही होस् भनेर चाहिँ मनमा सोचेर उहाँहरूले चाहिँ केही आफूले खाइ नखाइ पनि हामीहरूलाई सहयोग गरिदिनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो स्रोत साधनहरू यसरी नै सङ्कलन र यसरी नै जुट्छ सर, अनि हामीले चाहिँ कहिले पनि कसैलाई पनि त्यसरी अनुरोध गर्दैनौँ। उहाँहरूले चाहिँ हामीले बरु कुनै ठाउँहरू त्यस्तो छ भने यहाँ चाहिँ आवश्यक छ है भनेर भन्छौँ, तर मान्छेहरूले आफैले बुझेर चाहिँ हामीलाई सहयोग गरिराखेको हुन्छ र हामीले कसैलाई पनि अझसम्म ल यहाँ गरिदिनुहोस् भनेर चाहिँ भनेको छैनौँ सर। जनकजी, लगभग अब यो तपाईँको अहिलेको यो कुराकानीलाई हामी यो तरिकाबाट निष्कर्षमा पुर्याउँ होला कि यो जस्तो तपाईँहरू सहयोगहरू दिन्छ भनौँ न, मान्छेहरूले आफ्नो रोजीरोटीलाई पनि एक किसिमले चाहिँ कम गरेर चाहिँ तपाईँहरूलाई चाहिँ सहयोगहरू पाउने, तपाईँहरूलाई दिने किसिमको क्रियाकलापहरू भइरहेको हुन्छ। यो पछिल्लो समयमा चाहिँ यो पारदर्शिताको सवाल, पारदर्शिताको कुरा धेरै नै उठिरहेको छ। त्यसैले चाहिँ यसलाई पारदर्शी बनाउन चाहिँ तपाईँहरूले कतिका चाहिँ कामहरू गरिरहनु भएको छ? उहाँहरूलाई, दाताहरूलाई चाहिँ यो समयमा चाहिँ यति चाहिँ हामीले काम गऱ्यौँ, यो किसिमको थियो अवस्था भनेर चाहिँ सार्वजनिक रूपमै राख्ने त्यो किसिमको केही गर्नु भएको छ? हामीले त्यो गरिराखेका हुन्छौँ। हामीले चाहिँ अब हामीहरू चाहिँ अब यो वर्षको यो असारसम्ममा चाहिँ हामीले आजसम्म गरेका यो वर्षभरिमा गरेका जति क्रियाकलापहरू छन् त्यो सबै हामीले चाहिँ एउटा लेखा प्रतिवेदन तयार
पारेर हामीले त्यसमा प्रस्तुत गरेर हामीले सार्वजनिक रूपमा चाहिँ फेसबुकमा चाहिँ त्यसलाई अपलोड गर्नेछौँ र हामी त्यसलाई अडिट गर्नेछौँ र हामी त्यो प्रक्रियामा छौँ अहिले चाहिँ। र आजसम्मको चाहिँ हामीले तपाईँको विभिन्न फेसबुकहरूबाट पनि यसको चाहिँ जानकारी गराएका छौँ र जसले केही समस्या आएको छ प्राविधिक सहयोग गर्नुहुन्छ उहाँहरूलाई चाहिँ उहाँ जुन ठाउँमा हामीले काम गऱ्यौँ जुन कामका लागि हामीलाई सहयोग गरिदिनु भयो त्यो काम गरेको हामीले बिलहरू रसिदहरू सबै पठाउने गर्छौँ सर। पक्कै पनि जनकजी, यो तपाईँ अझै पनि हामी यो समयमा किनकि हिजो राजनीति यसरी चाहिँ दूषित भएर चाहिँ अहिलेसम्म सफा गर्न सकिएको छैन। सबै किसिमको चाहिँ राजनीति अहिले घृणाको चाहिँ एक किसिमको भनौँ न जस्तो जुन हिसाबले चाहिँ घृणाको चाहिँ विषय बनेको छ, त्यसै गरेर सामाजिक क्षेत्र पनि कतै यस्तै बन्ने हो कि भन्ने किसिमको डरहरू अहिले पछिल्लो समयमा चाहिँ उठिरहेको छ। यसको लागि तपाईँहरूले चाहिँ विशेष ध्यान दिनु नै हुनेछ, दिनु नै होला भनेर चाहिँ मैले पनि अनुरोध गर्न चाहेँ। अनि जनकजी, अब बिस्तारै तपाईँको व्यक्तिगत जीवन विषयमा चाहिँ जस्तो यो सामाजिक जीवनको विषयमा कुराकानी गरौँ होला। अहिले ब्याचलर 4th इयरमा अध्ययनरत हुनुहुन्छ, सामाजिक कामहरूमा पनि यत्तिकै सक्रिय हुनुहुन्छ। कसरी चाहिँ यो सामाजिक क्षेत्रतिर काम गरौँ भन्ने किसिमको त्यो हुडुटी, त्यो जागरुकता, त्यो सोच चाहिँ कसरी आयो जनकजी? म सानैदेखि पनि अलिकति यो सामाजिक क्षेत्रमा चाहिँ रुचि राख्ने मान्छे पनि हो। म जति बेला गाउँमा बस्थेँ, अहिले चाहिँ म यता पढाइ सघाउनको लागि बसिरहेको छु। यहाँको बसाइ मेरो अस्थायी बसाइ हो र मेरो स्थायी बसाइ कैलाली जिल्लाकै मैनाल गाउँपालिकाको वडा नम्बर 7 मा पर्दछ र म त्यहाँ नै जन्मिएको, त्यहाँबाट म +2 त्यति गरेको, गाउँमा सुख दुःख गरेर पढेको, अनि घरको आर्थिक अवस्था पनि त्यति राम्रो छैन मेरो र सबै कुराहरू म्यानेज गरेर गर्दाखेरि आफूले कता यहाँसम्म पुग्दाखेरि धेरै स्ट्रगल भएको अनुभूति भएको र अनि बिस्तारै सोच्दै जाँदाखेरि म जस्तो स्ट्रगल गर्नेहरू धेरै छन्। उहाँहरूलाई चाहिँ आफूले केही सहयोगहरू गर्न सक्यो भने, आफूले कुनै केही पहल गर्न सकिदियो भने चाहिँ केही राम्रो हुन सक्छ है भनेर सामान्य हिसाबमा सुरुवात गरिएको छ। यो सामाजिक सेवा चाहिँ सोचेर गर्ने कुरा पनि होइन, यो चाहिँ अटोमेटिक चाहिँ तपाईँको कहाँनिर कस्तो मोडले चाहिँ कुन परिस्थिति सिर्जना गर्छ भन्ने कुरा हुन्छ र यो चाहिँ सबै कुराहरू गर्दै जाँदाखेरि भएको हो यो सबै कुराहरू। र यतिसम्म जुन अहिले जे जति कामहरू गरिएको छ यो गरौँला भन्ने सपना पनि थिएन र गर्दै जाँदाखेरि सबैको माया, सबैको साथ सपोर्टले गर्दा यति सम्भव भएको छ। र हाम्रो विशेष मेरो हिसाबले विशेष गरी भन्ने हो भने चाहिँ मैले आफ्नै जीवनमा पनि त्यस्ता धेरै घटनाहरू भएका हुनाले चाहिँ म त्योबाट नै प्रभावित भएर अब यस्तो कुराहरू चाहिँ ममाथि जे जति भए पनि अरूलाई चाहिँ यस्तो कुराहरू नहोस् भनेर आफूले सुरुवात गरेर सामान्य हिसाबमा सुरुवात गरेर गर्न त केही पनि सकेको छैन सर। हेर्नुहोस् है, हाम्रो प्रयासले सम्भव त केही पनि हुँदैन, तर हाम्रो एउटा सकारात्मक सोच मात्रै हो। जबसम्म सरकारी तहबाट सरकारले चाहिँ यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ यसलाई रोकथाम गर्नका लागि, यस्ता विभिन्न कुराहरूको समाधान गर्नका लागि प्रयास गर्दैन, तबसम्म यो सम्भव हुने कुरा त होइन। तर हामीले गर्ने भनेको त एउटा प्रयास हो, एउटा सकारात्मक सुझाव हो। र म जति पनि सामाजिक सेवामा आबद्ध भएका साथीहरू हुनुहुन्छ उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने कृपया चाहिँ यो सामाजिक सेवा भनेको एउटा निस्वार्थ रूपमा गर्ने कुरा हो। यो कुनै सरकारसँग प्रतिस्पर्धा गर्ने विषय पनि होइन र कसैसँग यो देखाउने कुरा पनि होइन। आफूले आफ्नो आत्मसन्तुष्टिका लागि गर्ने कुरालाई चाहिँ सामाजिक सेवा भनिन्छ। सामाजिक सेवा गर्ने मान्छेहरू चाहिँ मैले अलि विभिन्न लडिरहेको देखेको हुन्छु। तपाईँको त्यस्ता धेरै कुराहरू देख्छु। उहाँहरू सबै साथीहरूलाई चाहिँ यो जुन काम गरिरहनु भएको छ यो ठिक छ, यो कामहरू, तर काम गर्दाखेरि धेरै कुराहरूमा चाहिँ आफू पनि संयमित बन्नुपर्ने हुन्छ। अरूसँग बोल्दा अनि सबै कुराहरूमा सहमत अलि राम्रोसँग आफूले चाहिँ प्रस्तुत हुने गर्नुपर्दछ। यो कुराहरूलाई विशेष ख्याल गर्न अनुरोध गर्दछु। र मैले चाहिँ हजुरले भनेको अब सारमा चाहिँ म आफैबाट प्रभावित भएको भनेर चाहिँ यति जानकारी गराउन चाहन्छु सर। पक्कै पनि जनकजी, यो तपाईँको पछिल्लो सायद 1-2 वर्ष जति भइसक्यो यो नमुना अध्ययन गृह निर्माण गर्नुभएको थियो कमैया बस्तीमा। त्यो बेला चाहिँ मैले तपाईँलाई चिन्ने किसिमको अवसर पाएको थिएँ। यसरी चाहिँ त्यो सानै उमेरमा चाहिँ काममा चाहिँ यसै सामाजिक क्षेत्रतिर चाहिँ हात हालिसक्नु भएको थियो। अनि जनकजी, तपाईँको व्यक्तिगत जीवन पनि छ, त्यसलाई पनि तपाईँले जीविकोपार्जन गर्नुपर्छ होला, चलाउनुपर्छ होला। जस्तो घर परिवारको अवस्था पनि त्यति ठिक अवस्थामा रहेको छैन
छैन भन्ने किसिमको कुराकानी गर्नुभयो। यो खर्चहरूको व्यवस्था चाहिँ आफ्नो व्यक्तिगत खर्चहरूको लागि चाहिँ तपाईँ कसरी म्यानेज गर्नुहुन्छ? यो सबैको जिज्ञासा चासो हुन्छ कि यो सामाजिक क्षेत्रमा काम गरिरहेको मान्छेहरूलाई। अब उनीहरूले सबै तरिकाले चाहिँ सोसल मिडियाहरूमा लगायतको सबै ठाउँबाट यो गऱ्यौँ त्यो गरौँ भन्ने किसिमको कुराकानीहरू राख्नुहुन्छ, तर यो तरिकाले यो लाइफ चाहिँ कसरी जिइरहनु भएको छ भन्ने किसिमको सबैको एक किसिमको चासो हुन्छ। यो चासोलाई चाहिँ मेट्नुपर्छ होला। कसरी चाहिँ तपाईँहरू आफ्नो व्यक्तिगत खर्चहरू चाहिँ निकाल्नुहुन्छ, व्यक्तिगत खर्च चाहिँ चलाउनुहुन्छ, घरबाट घरको पनि एक किसिमको जिम्मेवारी के कतिको हुन्छ तपाईँहरूमाथि भन्ने प्रश्न चाहिँ हुन्छ। जनकजी, त्यसरी यसमा चाहिँ के छ तपाईँको भनाइ? म यसमा चाहिँ अब जस्तै मेरो हिसाबमा मेरो व्यक्तिगत खर्च हुने कुरा भनेको जस्तै फ्यामिली अब जस्तै मसँग 4वटा बहिनी छन्। 4वटा बहिनीमा चाहिँ दिदीको बिहे भइसक्यो। अब अझ मसँग 3वटा बहिनी छन्। 3वटा बहिनीमा एउटा बहिनी चाहिँ इन्डिया, हाम्रो अङ्कलहरू हुनुहुन्छ, उतै अङ्कलहरूसँग बस्छन् र अब 2वटा बहिनी छन् मसँग। अनि अब घरको खर्चको कुरा हुन्छ, जहाँसम्म चाहिँ हामी सानै हुँदाखेरि चाहिँ घरमा चाहिँ सामान्य हिसाबले म अलिकति कृषितिर पनि अलिक बढी रुचि राख्थेँ। त्यति बेला चाहिँ मलाई बाख्राहरू पाल्न घरमा धेरै राम्रो लाग्थ्यो र त्यति बेलादेखि सुरुवात गरेको। अनि घरमा चाहिँ बाख्रा, अलिकति थोरै खेतीपाती गर्ने त्यस्तो काम सुरुवात गर्थ्यौँ हामी। त्यो हिसाबले गर्दाखेरि मेरो अलिकति घरमा चाहिँ बाख्राहरू छन्, अनि अब गाई गोरुहरू छन्, अलिक थोरै जग्गा, अलिक थोरै चाहिँ खेतीपाती गर्छौँ हामीले। अरूको चाहिँ आफ्नो धेरै जग्गा छैन, तर पनि हामी अरूको चाहिँ अदिया बनाउँछन्, अदिया भन्छ है हाम्रोतिर। अनि त्यसलाई बनाएर पनि हामीहरूले त्यसरी जीविकोपार्जन गर्छौँ। र सामान्य हिसाबमा भन्नु पर्दाखेरि तपाईँको गाउँतिर चाहिँ त्यस्तो कुनै खर्चहरू चाहिँ हुँदैन। गाउँतिर खर्चहरू त्यस्तो कुनै हुँदैन। गाउँतिर तपाईँलाई सामान्य रूपमा खान बस्न मात्रै हो। सामान्य खान बस्न चाहिँ तपाईँहरूको गाउँमा खेतीपाती मात्रै गरेर पनि सम्भव छ र बहिनीहरू गाउँमा चाहिँ निःशुल्क रूपमा पढ्छन्। म पनि यहाँ लम्कीमा चाहिँ तपाईँको मेरो खर्चको हिसाबले जस्तै पढाइको खर्च कसरी जुट्छ होला भन्ने भयो। म सोसियल सामाजिक क्षेत्रमा काम मात्रै गर्दैन, म अन्य कुराहरूमा पनि गरिरहेको हुन्छु। अहिले म BBS 4 इयर पढ्दै गर्दाखेरि म क्याम्पसको टप स्टुडेन्ट पनि हो। मलाई त्यस्तो कुनै क्याम्पसमा खर्चहरू हुँदैन र म आफू पढ्दै गर्दा पनि म जस्तै तपाईँको म BBS 4 इयर पढ्छु भने म त्योभन्दा कम इयरका साथीहरूलाई पढाउने गर्छु। भाइ बहिनीहरूलाई आफ्नो ज्ञान पनि उनीहरूलाई बाँडिन्छ, थोरै केही आम्दानी पनि हुन्छ होइन। यसरी पनि यसले अलिक सजिलो हुन्छ। र पर्सनल खर्चहरू कहिले कसो खर्चहरूको हिसाबमा गाउँबाट मम्मीले पठाइदिनुहुन्छ र इन्डियामा मेरो 2-3वटा अङ्कलहरू हुनुहुन्छ, उहाँहरूले कहिले कसो भनेपछि खर्चहरू गरिदिनुहुन्छ। र सामान्य हिसाबमा अब अलिकति रिचार्ज खर्चहरू यताउता हुन्छन्, त्यो चाहिँ साथीहरूले चाहिँ कहिले कसो मलाई चाहिएको, मैले भनेको आग्रह गरेको हुँदैन, तर मायाले चाहिँ कसैले पठाइदिनुहुन्छ। यति नै हो सर मेरो चाहिँ। अब त्यत्रो धेरै अरू खर्चहरू चाहिँ यसरी नै म्यानेज भइरहेको हुन्छ भनौँ। पक्कै पनि जनकजी, त्यति धेरै लग्जरी लाइफ पनि जिउनुहुन्न, त्यो पनि हामीले देखेकै कुराकानी हो। त्यसैले अब लग्जरी लाइफले जिउनेहरूले नै सामाजिक अभियन्ता, त्यस्तो स्रोत केही नभइकन चाहिँ गर्दाखेरिमा सामाजिक अभियन्ता भनेपछि ओहो, यो त अब अहिलेको पछिल्लो समयमा चाहिँ अब यो शब्द त्यति राम्रो सुनिँदैन, यो खै किन यो दलाली गर्नलाई यो लाग्या हो कि भन्ने किसिमको प्रश्न हुन्छ। त्यो हुनाले यो त्यति राम्रो शब्द होइन, यो त्यति सहज सुन्नमा एउटा असल व्यक्तिलाई लाग्दैन पनि, यो शब्दहरूको कम प्रयोग होस् भन्ने हामी पनि चाहन्छौँ। त्यसैले मैले यो प्रश्न पनि गरेको थिएँ जनकजी, तपाईँलाई क्लियरिफाई गर्न सजिलो होस् भनेर। अनि अब यो तपाईँको नमुना अध्ययन गृहको विषयमा चाहिँ बिस्तारै प्रवेश गरौँ होला। यो सोच चाहिँ कसरी आयो तपाईँको? यो जस्तो यो पछिल्लो समयमा यसको राम्रो पनि चर्चा भएको थियो, कसरी चाहिँ यो विषयमा चाहिँ प्रवेश गर्नुभयो? नमुना अध्ययन गृह यो भन्या चाहिँ के हो? सबभन्दा पहिले धेरै श्रोता दर्शकलाई यो जानकारी नहुन पनि सक्छ, मैले थाहा पाएको थिएँ, त्यही पनि तपाईँकै मुखारबिन्दुबाट सुनौँ होला। यो नमुना अध्ययन गृह भन्या चाहिँ के हो र त्यसपछि यसको चाहिँ कन्सेप्ट चाहिँ कसरी आयो तपाईँमा? यो नमुना अध्ययन गृह भनेको चाहिँ सर, अब यसलाई अलिकति थोरै अलि राम्रोसँग विस्तृत रूपमा चाहिँ यसको बारेमा बताउनु पर्ने हुन्छ। यो नमुना अध्ययन गृह भनेको चाहिँ अहिले चाहिँ कैलालीको लम्कीचुवा नगरपालिकाको वडा नम्बर 1 को मुक्त कमैया बस्ती, यो जुन बस्ती चाहिँ तपाईँको लम्की बहुमुखी क्याम्पसको छेउैमा छ। अनि लम्की बहुमुखी क्याम्पसमा म आफू अध्ययन गर्छु। लम्की बहुमुखी क्याम्पसमा अध्ययन गर्दाखेरि कहिले कसो कुनै दिनमा चाहिँ हामीहरू क्याम्पसबाट घर निस्किने बेलामा चाहिँ त्यो बस्तीमा चाहिँ
भाग्यले त्यो बस्तीमा चाहिँ छिर्ने अवसर पाइएको थियो। त्यो बस्तीमा जाँदाखेरि त्यहाँका बालबालिकाहरू सबै बालबालिकाहरू जो बालबालिकाहरू चाहिँ सानै उमेरमा पनि बाल विवाहमा फसेका, सानै उमेरमा पनि कुलतमा फसेका, सानै उमेरमा चाहिँ तपाईँको पढाइमा ध्यान दिन नसक्ने, सानै उमेरमा चाहिँ घरकै काममै व्यस्त भएर पढ्न नजाने त्यस्तो अवस्था त्यहाँ पुगिसक्यो भन्दापछि थाहा पाइसक्यो भन्दापछि अब उहाँहरूलाई चाहिँ के गर्ने भन्ने विषय घरमा आइसक्यो भन्दापछि धेरै धेरै जाग्न थाल्यो, रातभरि त्यही मात्रै सोच्न थाल्यो र त्यसभन्दा पछि 1-2 जना हामी साथीहरूसँग सल्लाह गऱ्यौँ। ल ठिक छ नि त, अनि त्यो ठाउँमा चाहिँ हामीले केही सानो एउटा उहाँहरूलाई चाहिँ अध्ययन गृह निर्माण गरेर उहाँहरूको पढाइको लागि हामीले केही सहयोग गर्न सक्छौँ, उहाँहरूको पढाइमा चाहिँ थोरै गुणस्तर थप्नका लागि हामीले केही प्रयास गर्न सक्छौँ कि भनेर चाहिँ हामीले नमुना अध्ययन गृहको स्थापना गऱ्यौँ। हामीले नमुना अध्ययन गृह नै बनाउँछौँ भनेर चाहिँ सुरु अब यतिसम्म नमुना अध्ययन गृह होला भन्ने त सपना थिएन। हामीले सामान्य हिसाबमा त्यहाँ एउटा चाहिँ पहिला के थियो भने हेर्नुहोस् 10 जना स्टुडेन्टहरू थिए अनि 10 जना स्टुडेन्टहरूलाई एउटा मिसले चाहिँ त्यहाँ तपाईँको सामान्य रूपमा राखेर साँझ बिहान पढाउनुहुन्थ्यो। र मैले यसमा अर्को कुरा के जोड्न चाहेँ भने नमुना अध्ययन गृह भनेको विद्यालय होइन। त्यहाँका बालबालिकाहरू विद्यालयमा पढ्छन्, मुक्त कमैया बस्तीका बालबालिकाहरू त्यहाँ नजिकै अलिकति टाढा स्कुल छ, स्कुलमा पढ्छन्। नमुना अध्ययन गृह भनेको चाहिँ स्कुलभन्दा पछाडिको समय जो छ, स्कुलभन्दा पछाडिको समयमा ती बालबालिकाहरूको जो स्कुलमा पढिराखेका बालबालिकाहरू छन् तिनीहरूको पढाइलाई चाहिँ गुणस्तर बढाउने, अब पढाइ मात्रै होइन उहाँहरूको चाहिँ तपाईँको अन्य विभिन्न प्रकारका आफ्नो चाहिँ प्रतिभाहरू हुन्छन्, विभिन्न प्रकारका कलाहरू हुन्छन्, विभिन्न प्रकारका क्षमताहरू हुन्छन्, सिपहरू हुन्छन्, त्यसलाई चाहिँ प्रोत्साहन गर्ने, त्यो प्रोत्साहन गर्नका लागि आवश्यक स्रोत साधनहरू जुटाइदिने, आवश्यक बाटोहरू देखाइदिने एउटा घर हो नमुना अध्ययन गृह। अध्ययन गृह भनेको पढ्ने ठाउँ हो र यस्तो यो कतै पनि नभएको हुनाले हामीले अगाडि यसको नाम नमुना थपिदिएर नमुना अध्ययन गृह बनाएका हौँ। हामीले 20 जना त्यहाँ बालबालिकाहरू थिए पहिला र हामीले ल उनीहरूलाई चाहिँ अब हामीले स्कुलभन्दा पछाडिको समयमा चाहिँ हामीले यहाँ राम्रो एजुकेसन दिउँ है, यहाँ हामीले उनीहरूलाई ट्युसन टाइपको उनीहरूलाई चाहिँ अन्य चाहिँ तपाईँको चित्रकलादेखि लगेर अन्य विभिन्न उनीहरूको जे सोचहरू, जे सिपहरू, जे कलाहरू छ त्यसलाई चाहिँ हामीले चाहिँ समेट्नुपर्छ, त्यसलाई चाहिँ हामीले साथ दिनुपर्छ भनेर सुरुवात गऱ्यौँ। र त्यसभन्दा पछि अब हामीले सामान्य हिसाबमा चाहिँ यसलाई अब ल ठिक छ यो नमुना अध्ययन गृह गर्ने भन्ने त भयो, ल यसलाई सामान्य हिसाबमा सुधार गरौँ, थोरै चाहिँ तल कार्पेट लगाइदिउँ भनेर हामीले सुरुवात गऱ्यौँ। र हामीले आज यो गऱ्यौँ भनेर यसो सामाजिक सञ्जालमा पनि अपडेट गर्दाखेरि अलि धेरै सोचे भन्दा पनि धेरै सहयोग हुन थालेको अनुभव भएको हुनाले ल त ठिक छ नि त अब यसमा चाहिँ अझै एक्स्ट्रा कुराहरू गरौँ, राम्रो गरौँ भनेर चाहिँ सुरु गऱ्यौँ। र गर्दा गर्दै हामीलाई चाहिँ करिब 6-7 महिनाकै पिरियडमा चाहिँ 15-16 लाखको बजेट जुट्यो र जुन बजेटले हामीले नमुना अध्ययन गृह स्थापना गऱ्यौँ। यो नमुना अध्ययन गृहले चाहिँ कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 का अहिले चाहिँ 72 जना बालबालिकाहरू, 20बाट बढेर 72 जना बालबालिकाहरू त्यही थिए। ती बालबालिकाहरूलाई पढ्नुपर्छ भन्ने दिमागमा थिएन, ती बालबालिकाहरूलाई स्कुल जानुपर्छ भन्ने दिमागमा थिएन। त्यस्ता बालबालिकाहरूलाई हामीले त्यहाँ चाहिँ अभिप्रेरित गरेर त्यहाँ पढाउन लगाएका छौँ र अहिले जो स्कुलमा पढ्ने बालबालिकाहरू त्यसभन्दा पछि नमुना अध्ययन गृहमा आएर एक्स्ट्रा एजुकेसन लिन्छन्। ती बालबालिकाहरू चाहिँ अहिले पहिला स्कुलमा चाहिँ पास हुँदैन थियो भने अहिले स्कुलमा फर्स्ट हुने विद्यार्थीहरू त्यहीँबाट अब 10-12 जना स्टुडेन्ट मात्रै छन्, त्यहाँ चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड हुने स्टुडेन्टहरू छन्। नमुना अध्ययन गृह भनेकै एउटा विद्यालयभन्दा पछाडिको जुन घरमा दिइन्छ शिक्षा, त्यस्तो शिक्षा प्रदान गर्नका लागि दिएको। विशेष गरी मुक्त कमैया बस्तीमा यस्तो शिक्षा किन आवश्यक पर्यो भन्दाखेरि त्यहाँका अभिभावक चाहिँ सबै काम गर्न जान्छन्, उहाँहरूलाई चाहिँ समय दिन सक्ने अभिभावकको चाहिँ त्यो सम्भव हुँदैन थियो। त्यसैले गर्दाखेरि हामीले नमुना अध्ययन गृह बनायौँ। नमुना अध्ययन गृहमा हामीले बालबालिकाहरूको एक्स्ट्रा एजुकेसन भने मैले र यो सँगै अनि उनीहरूको जे कला सिपहरू छन् यसलाई चाहिँ हामीले चाहिँ विशेष गरी जोड दिन्छौँ सर। पक्कै पनि। अनि पछिल्लो समयको जस्तो पछिल्लो समयमा पनि सानोतिनो खर्चहरू आइरहेको होला, त्यो खर्चहरू चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ? पहिला त दाताहरूले गर्दाखेरिमा दाताहरूबाट चाहिँ सहयोगबाट चाहिँ बन्न त बन्यो र पछिको त्यसको अब संरक्षणको जिम्मेवारी कसले चाहिँ लिएको छ लगायतका यावत यो पछिल्लो समयको अवस्था पनि जानकारी गराइदिनुहोस् न नमुना अध्ययन गृहको। धन्यवाद सर। अब यो अहिले चाहिँ पछिल्लो हामीले चाहिँ नमुना अध्ययन गृह हस्तान्तरण गरेको अब लगभग 3 वर्ष हुन थालिसकेको छ। यो पिरियडसम्म हामीलाई चाहिँ जति सहयोग गर्नुभयो सबैलाई धन्यवाद दिन चाहन्छौँ। र अहिले नमुना अध्ययन गरेको थोरै म स्ट्रक्चरको बारेमा पनि बताउन चाहन्छु। हामीसँग चाहिँ एउटा हल छ, अनि एउटा लाइब्रेरी छ, एउटा अफिस छ, अनि हामीसँग एउटा गार्डन छ, अनि हामीसँग थोरै चाहिँ पछाडितिर हामीले चाहिँ थोरै तपाईँको एउटा चाहिँ बच्चाहरूलाई सिकाउनुको लागि बच्चाहरूलाई पछि चाहिँ सिप सिकाउनु पर्यो, उनीहरूलाई चाहिँ केही उनीहरू आत्मनिर्भर बन्न सक्छन् है भनेर हामीले पछाडितिर तपाईँको एउटा सानो जग्गामा चाहिँ बच्चाहरूलाई
यो तरकारीहरू लगाउन सिकाउनको लागि थोरै जग्गा राखेका छौँ। त्यसमा बच्चाहरूलाई तरकारीहरू कसरी लगाउने त्यो सिकाउँछौँ। गार्डन्समा चाहिँ बच्चाहरू रमाउँछन्। अनि त्यसभन्दा पछि हामीले गार्डन्समा चाहिँ सामान्य हिसाबमा अहिले खरायो पालनहरू सुरु गरेका छौँ। खरायो पालनहरू गर्दाखेरि अब त्यहाँ आकर्षकको बिन्दु आकर्षक पनि हुन्छ र बच्चा हामीलाई अलिकति केही आम्दानी पनि हुन्छ। अनि त्यसभन्दा पछि तपाईँको लाइब्रेरीहरू छ। लाइब्रेरीहरूमा चाहिँ बच्चाहरूको लागि आवश्यक पुस्तकहरू छ, अफिसहरू छन् र त्यो अफिसभरिमा चाहिँ बच्चाहरूले सिर्जना गरेका चिजहरू छन् र यसरी चाहिँ अब भनौँ यो अब सामान्य हिसाबले अलिकति केही थोरै खर्चहरू हामीले त्यहीँबाट पनि म्यानेज गर्न सक्छौँ र केही अन्य खर्चहरू जस्तै मिसलाई राख्नुपर्छ, त्यहाँ चाहिँ भोलिन्टियर राख्नुपर्छ, त्यो खर्च चाहिँ हामीले आजभन्दा त्यति केही समय नै अगाडि नै हामीले एउटा अक्षय कोषको व्यवस्थापन गरेका छौँ सर। जुन अक्षय कोषलाई हामीले चाहिँ फिक्स्ड डिपोजिटमा राखेर त्यहाँबाट चाहिँ आएको ब्याजले चाहिँ हामीले त्यहाँ परेका आवश्यक खर्चहरूलाई चाहिँ व्यवस्थापन गर्ने गर्छौँ र यो बाहेक अन्य सामान्य हिसाबले चाहिँ मान्छेहरूले सहयोगहरू कहिले कसो गरिराखेकै हुन्छन् सर। हस् जनकजी, हामी एकैछिनपछि फेरि जोडिन्छौँ। श्रोता दर्शकबिन, हामी आज कुराकानी गरिरहेका छौँ जनक सुनारजीसँग। उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ, सामाजिक कार्यकर्ता हुनुहुन्छ, समाजमा फरक फरक किसिमका अभियानहरू चलाइरहनु भएको छ। उहाँसँग आजको दिनमा हामी कुराकानी गरिरहेका छौँ, विमर्श गरिरहेका छौँ सामाजिक जीवनको विषयमा र सामाजिक अभियानहरूको बारेमा चाहिँ उहाँका अभियानहरूको विषयमा। हामी एकैछिनपछि फेरि जोडिन्छौँ। अहिलेको समयमा भने हामी एउटा व्यापारिक विश्रामतिर जोडिन्छौँ। सुन्दै गर्नुहोला दिनेश एफएम। दर्शकबिन, फेरि पनि मैले स्वागत गर्न चाहेको कार्यक्रममा यदि भर्खरै तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने आज हामी कुराकानी गरिरहेका छौँ जनक सुनारजीसँग। उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ, सामाजिक कार्यक्रमहरू चलाइरहनुहुन्छ, नमुना अध्ययन गृहका चाहिँ निर्माणकर्ता हुनुहुन्छ। आज उहाँसँग उहाँको सामाजिक जीवन, व्यक्तिगत जीवन लगायतका उहाँका विभिन्न भ्यूहरू लिने हिसाबले चाहिँ हामी कुराकानी गरिरहेका छौँ। ढिला नगरिकन फेरि पनि म उहाँलाई स्वागत गर्न चाहन्छु। जनकजी, फेरि पनि स्वागत छ कार्यक्रममा। धन्यवाद। अब प्रवेश गरौँ होला अब अहिलेको परिस्थिति परिवेशसँग चाहिँ सम्बन्धित भएर कुराकानीमा। अहिले पछिल्लो समय एउटा तपाईँ पनि यो सामाजिक क्षेत्रतिर सामाजिक अभियन्ता भनेरै चिनिएको भावनाले चाहिँ यो प्रश्न मैले राखेँ कि पछिल्लो समय जसरी यो सामाजिक अभियानहरू यसरी धमिलिँदै गइरहेको छ कि सामाजिक अभियन्ता भनेपछि फरकै किसिमले चाहिँ एउटा भनौँ न नराम्रो दृष्टिले हेर्ने किसिमको वातावरण बिस्तारै बिस्तारै यो बनिरहेको छ। यो किन चाहिँ यसरी चाहिँ सुरु भयो जस्तो लाग्छ तपाईँलाई आफ्नै क्षेत्रतिर आफैले चाहिँ हेर्दाखेरिमा चाहिँ? अब यो विषयमा सर अब संसारमा चाहिँ यस्तो कुनै चिज छैन कि जुन कुरामा चाहिँ अपवाद नै छैन है। केही सामान्य हिसाबमा घटनाहरू केही सामान्य हिसाबमा जस्तै सामाजिक सेवामाथि चाहिँ आँचाउने प्रकारका कामहरू गर्नु कुनै कुनै अभियन्ताहरूबाट त्यस्तो भइरहनु चाहिँ यो स्वाभाविक हिसाबले चाहिँ अब अहिलेसम्म यस्तो कुराहरू चाहिँ सबै कुराहरूमा अपवाद हुन्छ। त्यही म यसलाई यसरी लिन्छु र यो चाहिँ आवश्यकताभन्दा धेरै पनि कहिले कसो भएको जस्तो महसुस हुन्छ। अनि कसैले चाहिँ नामकै लागि धेरै गर्न खोजेको यस्ता धेरै कुराहरू छन् होइन। त्यसले गर्दाखेरि अब यो अपवादको हिसाबमा लिन्छु र सम्पूर्ण मैले त्यही भनेको सम्पूर्णलाई चाहिँ अब यो विषय नराम्रो होइन। यो विषय जस्तो यो जुन यो एउटा काम छ, जुन एउटा चाहिँ तपाईँको सामाजिक सेवाको क्षेत्र छ, यो सेवा भनेको निस्वार्थ रूपमा चाहिँ समाजको लागि गरिने, निस्वार्थ रूपमा समाजको के हो, समाजमा के राम्रो होस् भनेर गरिने कार्य हो। यसले गर्दाखेरि पनि यो विषयमा चाहिँ कहिले कसो यस्तो कुराहरू आउँछन्, तर यो कुराहरू सकभर नभइदियोस् भन्ने चाहन्छु म चाहिँ। र आफ्नो तर्फबाट र जसले जे जस्तो गरे नि आफूले सक्ने कुराहरू चाहिँ राम्रोसँग दिँदै गर्ने हो, राम्रोसँग गर्दै गर्ने हो। जस्तै तपाईँलाई पनि थाहा छैन अहिले नेपालमा चाहिँ राजनीति भनेपछि राजनीति पनि त्यति राम्रो मान्दैन है मान्छेहरूले। तर राजनीति नराम्रो होइन कि, राजनीति गर्ने केही मान्छेहरू नराम्रो छन् कि, सबै नराम्रो छैनन् नि त। राजनीति गर्नेहरूमा पनि त जस्तै 2-4वटा नेताहरू एकदमै राम्रो छन् भनेर पनि सबैले तारिफ गर्न सकिराखेको हुन्छ। हो त्यस्तो बन्न खोज्ने हो, त्यसमा चाहिँ धेरैमा आफू असलमा चाहिँ आफू पर्ने हो, नराम्रोमा चाहिँ पर्नु हुँदैन। जनकजी, अनि एउटा अझै यो नेमको चाहिँ कुराकानी आइसकेपछि तपाईँलाई पनि यो प्रश्न गरेँ मैले। तपाईँलाई के लाग्छ यो नेम र यो फेम हुन्छ नि, जो यो पैसा र फेमलाई चाहिँ तपाईँले अङ्क दिनु पर्यो, यो दुइटै सयलाई चाहिँ दुइटैमा बाँडेर दिनु पर्यो भने कसलाई कति दिनुहुन्छ? नेम र फेम फेमस भन्नुभएको? नै, यो फेम हुन्छ नि, नेम फेम एउटा, अनि पैसालाई चाहिँ, यो दुइटालाई फेम र पैसालाई चाहिँ तपाईँले यदि बढी चाहिँ म चाहिँ योतिर चाहिँ बढी आकर्षित हुन्थेँ भन्ने किसिमको एउटा भावना पनि बुझाउन।
मलाई चाहिँ सबैले भन्नुहुन्छ कि नाम कि पैसा भन्नुहुन्छ तर मलाई अब जस्तै मैले चाहिँ अब यो कुरा ढाँटेको चाहिँ होइन, यदि मलाई पैसा नै चाहिएको, पैसा नै गऱ्यो भने कति साथीहरूले चाहिँ कति दाइ दिदीहरूले चाहिँ भन्नुहुन्छ ल तिम्रो आफू पनि बस, तिमी आफू पनि गर, आई विल हेल्प यु, तिमीलाई हामी सहयोग गर्छौँ, घर बनाऊ, तिमीलाई हामी गाडी किनिदिन्छौँ, पैसा पठाइदिन्छौँ भन्छन्। तर उहाँहरूले जुन सहयोगहरू गर्नुहुन्छ नि कहिले कसो पर्सनल हिसाबमा नि के सहयोगहरू गर्न खोज्नुहुन्छ, तर म त्यसलाई पर्सनल हिसाबमा युज गर्दैन। त्यस्ता धेरै उदाहरणहरू छन्, त्यस्ता धेरै प्रमाणहरू पनि छन् कि मलाई पर्सनल रूपमा कहिले कसैले खर्च पठाइदिएका कुराहरू पनि चाहिँ हामीले चाहिँ मैले चाहिँ यो व्यक्तिलाई गरिदिएको, यो व्यक्तिलाई अहिलेसम्म गरेको कुराहरू चाहिँ जति पनि पर्सनल हिसाबमा केही धेरै होइन, कहिले कसो जस्तै बर्थडे परेको बेलामा चाहँदा नचाहँदै पनि मान्छेहरूले अलिकति केही खर्चहरू पठाउँछन् कि, अनि त्यस्तो खर्चहरू चाहिँ मैले फेरि त्यही क्षेत्रमै लगाइदिने गर्छु। मैले चाहिँ मेरो आफ्नो एउटा सोच के छ भने म मेरो लागि म जे गर्छु नि त्यो चाहिँ म आफै गरेर गर्छु पछि फ्युचरमा, र मैले फ्युचरमा समाजसेवा नै सामाजिक अभियन्ता नै बन्ने पनि मेरो सोच छैन। म चाहिँ फ्युचरमा गएर कुनै एउटा प्रोफेसनमा जोडिएर त्यसभन्दा पछाडि चाहिँ मैले एक्स्ट्रा आफूले चाहिँ त्यहाँ जोडिसकेपछि जुन काम गरिसकेपछि जुन मेरो आय आर्जन हुन्छ त्यो आय आर्जन भइसकेको चाहिँ सर्टेन पर्सेन्ट चाहिँ मैले चाहिँ सामाजिक क्षेत्रमा लगाउँछु। आफूले निर्माण गरेका आफूले गरेका कामहरूमा त्यसलाई संरक्षण गर्नको लागि त्यो एमाउन्टलाई सदुपयोग गर्नेछु भन्ने चाहिँ मेरो एउटा त्यो चाहिँ मेरो एउटा सोच छ होइन। जनकजी फेरि एउटा यस्तै किसिमको अर्को प्रश्न सोधौँ होला। तपाईँलाई अब प्रोफेसनको कुराकानी गरिसक्नुभयो, अब राजनीतिलाई हामी चाहिँ प्रोफेसनको रूपमा नलिउँ, त्यसैले चाहिँ यो प्रश्न गरेँ मैले। भोलि प्रोफेसनमा गइसक्दाखेरिमा चाहिँ के हुन्छ, यो सामाजिक यसरी नै अभियन्ता भएर नै फेरि भोलि पनि काम गरिरहेको छु आफ्नो प्रोफेसनको अलावा, र त्यसपछि होइन म राजनीति गर्छु, यी दुईवटा मध्ये अब सामाजिक सेवालाई नै निरन्तर दिने कि पछिमा के गर्ने राजनीति गर्ने, यी दुईवटा म सामाजिक म त्यो कुनै के पनि भन्न सक्छु सर। मेरो सामाजिक सेवा जस्तै यसो हुन्छ कि म चाहिँ जस्तै अब म देख्छु होइन सबैको चाहिँ जस्तै म फेसबुकमा पनि हेर्छु सबै साथीहरूले चाहिँ वर्क एड सामाजिक अभियन्ता भन्नुहुन्छ होइन। वर्क एड भनेको चाहिँ कस्तो हुन्छ भने चाहिँ तपाईँको के हुनुपर्छ भन्दाखेरि सामाजिक वर्क भनेको के हो भन्दाखेरि पैसा आय आर्जन गर्ने कुरालाई चाहिँ काम भन्छ। हेर्नुहोस् है, तपाईँ चाहिँ कुनै क्षेत्रमा काम गर्नु चाहिँ वर्क एड टिचर भने टिचरबाट कुनै आम्दानी हुन्छ र त्यसले चाहिँ टिचरमा काम गर्छ भन्ने बुझ्नुपर्छ कि। वर्क एड चाहिँ कुनै प्रोफेसनलाई लगेर जोड्छ भने त्योबाट आम्दानी हुनुपर्छ भन्ने जोड्छ कि, त्यो चाहिँ जोड्नु हुँदैन कि आई इन्ट्रेस्टेड इन सोसियल वर्क भन्नुपर्छ होइन। तपाईँ त्यो पनि बुझ्नु, इन्ट्रेस्टेड इन सोसियल वर्क, मलाई चाहिँ सामाजिक काम गर्न रुचि हुन्छ, यो कुरा राख्नुपर्छ। र म धेरै साथीहरूले लगभग धेरैले देखिराखेको छु कि वर्क एड नै सोसियल सर्भिस, सोसियल सामाजिक अभियन्ता वर्क एडमा देख्छु, तर खासमा अब सायद नबुझेर गर्नु भएको हुनसक्छ होइन। यो काम भनेको चाहिँ आम्दानी हुने कुरालाई चाहिँ काम भनिन्छ। सामाजिक अभियन्ता हाम्रो पेसा होइन कि, सामाजिक अभियन्ता रुचि हो। सामाजिक अभियन्ता कस्तो रुचिमा राख्नुपर्छ कि अब आफूले गरिसके भन्दापछि आफूले गर्ने, आफूले गरिसके भन्दा पछाडि चाहिँ जे जति आफूले कमाइन्छ, जे जति आफ्नो हुन्छ त्यसबाट चाहिँ आफ्नो आत्मसन्तुष्टिका लागि गरिने कुरा। र म यदि नाम र पैसाको हिसाबले चाहिँ मलाई चाहिँ दुईटामा चुज गर्नको लागि चाहिँ म दुईटै पनि चुज गर्न चाहन्छु। म चाहिँ खुसी हुनु चाहिँ आत्मसन्तुष्टि मात्रै हुनु चाहिँ मलाई चाहिँ आत्मसन्तुष्टि भए पुग्छ, अरू कुनै न नाम चाहिन्छ न मलाई पैसा चाहिन्छ। पक्कै पनि हामी राजनीति र सामाजिक अभियानको उसमा थियौँ, पछि चुज गर्नु पर्यो भने के चुज गर्ने? म यसमा पछि दुईटै फेरि काम होइन नि त, दुईटै त अब तपाईँको चासोको विषय भए हुनाले चाहिँ भोलिको रूपमा चाहिँ म अलि बढी रुचि सामाजिक क्षेत्रमै राख्छु। म पछि गएर पनि सोसियल सर्भिसमै मैले चाहिँ मैले अघि भने नि जस्तै म कुनै न कुनै प्रोफेसनमा स्योर हुन्छु, यो मेरो इन्ट्रेस्टको विषय मात्रै हो र म यसका लागि चाहिँ यसलाई संरक्षण गरिरहनका लागि आफूले गरिराखेका कुराहरूलाई बचाइराख्नका लागि अहिले जे जस्तो साथ सपोर्ट छ त्यो पछि होला भन्ने छैन। त्यसले गर्दाखेरि पछि आफैले पनि कन्ट्रिब्युट गरेर चाहिँ आफूले चाहिँ कन्ट्रिब्युट गर्नुपर्ने अवस्था हुन्छ। त्यति बेलाको लागि चाहिँ मैले चाहिँ आफ्नो एउटा प्लानिङ गरेको छु। जस्तै म भोलि बिहानको दिनमा गएर पढाइ पनि राम्रो छ, कुनै मलाई एउटा प्रोफेसर हुन पनि मन छ, प्रोफेसर पनि बन्न सक्छु। म कुनै आयोगमा पनि लडौँला, आयोगमा लडेर नाम निकाल्न सक्यो भने चाहिँ म त्यो एउटा सपना पनि छ। म कुनै न कुनै पेसामा चाहिँ स्योर जोडिन्छु। आफ्नो पेसामा जोडिएर चाहिँ म पछिको दिनमा चाहिँ म पोलिटिक्स भन्दा बढी चाहिँ तपाईँलाई सामाजिक क्षेत्रमै समय दिन्छु भनौँ न। सामाजिक क्षेत्रमै रुचि राख्छु, सामाजिक क्षेत्रमै पक्कै पनि जनकजी। अनि अब लगभग यो भनौँ न एक किसिमको प्रश्न भ्यू लिने सवालको चाहिँ अन्तिम प्रश्न भनौँ, यो जस्तो तपाईँको यो सामाजिक काम बाहेक अरू क्षेत्रमा चाहिँ तपाईँलाई बढी चाहिँ चासो हुने, जस्तो प्रोफेसनमा पनि म यो गर्ने चाहिँ बढी रुचि हुन्छ, जस्तो बोल्ने हुन्छ कसैको चाहिँ हिँड्ने हुन्छ, कसैको के हुन्छ, तपाईँको चाहिँ के छ यस्तो हबीहरूको कुराकानी गर्दा?
मलाई चाहिँ पढाउन एकदमै राम्रो लाग्छ। अरूलाई चाहिँ जस्तै मैले चाहिँ म पढ्छु भने मलाई आफूभन्दा सानो क्लासको साथीहरूलाई पढाइदिन सिकाइदिन आफूले जानेको कुराहरू सेयर गरिन धेरै राम्रो लाग्छ। मैले र यो गरिरहेको पनि छु। मैले चाहिँ आफू 4 इयर पढ्छु र आफूभन्दा आफ्नो कलेजका साथीहरूलाई चाहिँ मैले पढाउँछु पनि होइन। समय भएको बेलामा जस्तै उनीहरूको इक्जाम आएको बेलामा मैले चाहिँ पढाउन सक्छु। पक्कै पनि जनकजी तपाईँको पढाउने उसको कुराकानी भयो। हाम्रो यसमा चाहिँ कोही तपाईँसँग केही जिज्ञासा राख्नका लागि कल आएको छ, म त्यसलाई लिन्छु, त्यसपछि चाहिँ हामी फेरि यही विषयमा प्रवेश गरौँला। हजुर नमस्कार, स्वागत छ कार्यक्रममा। कहाँबाट को बोल्दै हुनुहुन्छ? सर नमस्ते। सर नमस्ते सर, म हरिश गोरा चिन्तन हो कैलालीबाट। हरिशजी अलका आवाज जोरले बोलिदिँदाखेरिमा बढी हामीलाई सुनिने थियो। हामी सानो आवाज सुनिरहेका छौँ। हरिशजी मात्रै मैले सुने। कहाँ हुनुहुन्छ हरिशजी? धेरै दिनपछि आज कुराकानी भयो। के छ जनकजीसँग त्यस्तो प्रश्न राख्नुपर्ने? म जनक भाइसँग एउटा कुरा राख्ने मेरो आफ्नो जागरुक इच्छा छ सर, त्यही कारणले गर्दा मैले फोन गरेको हो। सुने सर आवाज? म सुनिरहेको छु। सायद जनकजीले पनि सुनिरहनु भएको छ। उहाँले सुन्नु भएन भने पनि पछि म तपाईँको प्रश्न उहाँलाई राख्छु नै, भन्नुहोस् त। हजुर म जनक भाइलाई अब सिधै अब उहाँसँग मेरो अब भनौँ न त्यो फोनमा त्यति कुरो सुन्नु नसकिए पनि उहाँलाई एउटा धन्यवाद, पहिले त म धन्यवाद दिन्छु। त्यस्तै एउटा युवा अवस्थामा एउटा स्कुलको विद्यार्थी स्टुडेन्ट भएको अवस्थामा आफ्नो एउटा भिजन, आफ्नो कला, आफ्नो एउटा चाहिँ धर्म भन्ने कुरोलाई चाहिँ सोच विचार गरेर उहाँले चाहिँ जो काम अहिले आफ्नो एउटा चाहिँ अभिनेताको रूपले चाहिँ अगाडि बढ्नुभएको छ, उहाँलाई यो प्रति मेरो धेरै धेरै आभारी छ। म के भने चाहिँ म पनि एउटा सामाजिक संस्थातिर आबद्ध भएको मान्छे र समाजमा हरेक कुरोका यस्ता किसिमका दुःख कष्टहरू र समाजमा भएका विकासका पूर्वाधारहरू र समाजमा भएका कुनै पनि त्यस्ता अवस्थामा कोही परिस्थिति परेका मान्छेको पनि म उद्धारको रूपमा पनि मैले तिनीहरूसँग सल्लाह सुझाव गर्ने मेरो चाहना भएको कारणले गर्दाखेरि उहाँले यो मेरो एउटा चाहिँ मैले उहाँले जो मैले गर्न चाहेको छु र उहाँको पनि गरेको देखेको कारणले गर्दाखेरि मैले यो एउटा फोन मार्फत उहाँलाई म यो कुरा भन्नु चाहेको हुँ। र यस्तै किसिमको मान्छेको एउटा धर्म नै सेवा हो। जीवनमा धर्म गरेर नै सेवा मिल्छ। मान्छे मरेर के लिने हो, आफ्नो एउटा चाहिँ जीवन हो र मान्छे यसमा बाधा अवरोध हरिशजी हामी यो कुराकानी म उहाँसँग जोड्ने नै छु। तपाईँको प्रश्न के छ उहाँसँग जान्न चाहेको चासोको? मेरो एउटा प्रश्न भनेको सर, अब उहाँलाई यस्तो किसिमको कुनै पनि राजनीतिक पोलिटिकलको रूपलाई चाहिँ त्यो विचार नसोचेर एउटा यस्तै किसिमको धर्मको बाटोमा र यस्तो किसिमको एउटा भोलिका दिनमा यस्तै किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै जानुहोस् र तपाईँको साथ सम्पूर्ण दुनियाँले साथ दिन्छ र हामी पनि साथ दिन तयार छौँ। र तपाईँको कुनै त्यस्तो अवस्था आइपरेको बेला हामीहरूको फोन नम्बरमा कन्ट्याक्ट गर्नु होला। हाम्रो फोन नम्बर पनि हामी तपाईँलाई दिन चाहन्छु भन्न चाहन्छु सर। हस् हरिशजी हामी यसपछि कुराकानी गर्दै गरौँला। म तपाईँको के प्रश्न छ कि सोचेको थिएँ, सुझाव सल्लाह रहेछ। हस् धन्यवाद हरिशजी, फोन कल गरिदिनु भयो। फेरि गर्दै गर्नु होला। जनकजी उहाँ तपाईँको एउटा शुभचिन्तक हुनुहुँदो रहेछ। कसरी चाहिँ तपाईँको कामको विषयमा चाहिँ कुराकानी गरिरहनु भएको थियो, सुनिरहनु भएको थियो जनकजी उहाँले बोलेको? हो सुन्दैछ। धेरै धेरै खुसी लाग्यो। मैले चाहिँ उहाँको पहिलोचोटि परिचय पनि पाएँ र उहाँहरूलाई म चाहिँ सम्पर्क गर्ने प्रयास गर्नेछु। उहाँसँग सकेसम्म चाहिँ अहिले जे जति सल्लाह सुझाव दिनुभयो उहाँहरूले चाहिँ सायद अलिक धेरै सम्झाउन मलाई चाहिँ अलिक धेरै सल्लाह सुझावहरू दिन खोज्नु भएको थियो, किनकि हामी निश्चित कार्यक्रममा छौँ, त्यसले यो सम्भव भएन। म उहाँसँग पर्सनल रूपमा कुरा गरेर चाहिँ आवश्यक कुराहरू उहाँले जे खोज्नु भएको उहाँको कुरालाई मनन गर्ने प्रयास गर्नेछु र उहाँसँग चाहिँ सम्पर्कमा रहेर आगामी दिनमा आवश्यक परेको बेलामा यसरी नै सल्लाह सुझाव दिने प्रयास गर्नेछु। हस् जनकजी पक्कै पनि। अनि अरू विषय हाम्रो कुराकानीलाई अगाडि बढाउँ होला। अब श्रोता दर्शकलाई मैले अघि पनि भनेको थिएँ, 091402016 को बाटो हो। यो कार्यक्रममा तपाईँले खुला रूपमा प्रश्न गरेर चाहिँ उहाँसँग हाम्रो आजको अतिथिहरूसँग चाहिँ तपाईँले प्रश्न जिज्ञासा राख्न सक्नुहुन्छ। यो खुला छ। नम्बर चाहिँ हामीले स्टुडियोको नम्बर खुला नै राखेका छौँ। अनि जनकजी अब केही आगामी प्लानहरूको विषयमा पनि कुराकानी गरौँ होला। सामाजिक अभियानको विषयमा चाहिँ तपाईँको धारणा चाहिँ कति चाहिँ भनौँ न एरियासँग चाहिँ समेट्ने चाहिँ कुरालाई चाहिँ तपाईँ बुझ्नुहुन्छ? सामाजिक अभियान भने कतिसम्मलाई चाहिँ गर्नुलाई तपाईँ बुझ्नुहुन्छ? यो विषयमा पनि मैले तपाईँको भनौँ न धारणा लिन चाहे। र अर्को किसिमले आगामी रूपमा चाहिँ म यो किसिमको चाहिँ अब एक किसिमको सपना छ सामाजिक क्षेत्रमा यो चाहिँ गर्ने भन्ने केही छ त्यस्तो? मलाई त्यही छ, एक दुईवटा कुराहरू छ है। मैले चाहिँ के सोच्छु भने उहाँले एउटा कुरा हामीले जुन जे कामहरू गर्न सक्छौँ, जे कामहरू गर्छौँ त्यो कामहरू चाहिँ सस्टेनेबल होस्, पछि गएर चाहिँ अहिले त्यसलाई चाहिँ त्यो चाहिँ कसरी संरक्षण हुन सकोस्, पछि गएर त्योबाट रिटर्न हुन सकोस्, पछि गएर त्यो राम्रो सब हुन सकोस् भन्ने कुरा चाहिँ सबभन्दा धेरै कुराहरू मनमा त्यो खेलिरहेको हुन्छ र त्यसको लागि पुरा गर्नको लागि प्रयासहरू गरिराखेको हुन्छु। र हाम्रो एउटै योजना चाहिँ एउटै चाहिँ प्लानिङ के छ भने पछाडि गएर चाहिँ भविष्यमा चाहिँ कुनै कुरा
उहाँहरू चाहिँ प्रतिफल त्यसको मिल्न सकोस् र उहाँहरूलाई हामीले जति मान्छेहरूलाई गर्छौँ उहाँहरू चाहिँ आत्मनिर्भर बन्न सकुन्, यस्तो कामहरूको बारेमा चाहिँ हामीहरू सोचिराखेका छौँ र गरिराखेका पनि छौँ। अहिले रिसेन्टली हिसाबमा चाहिँ हामीले चाहिँ स्वास्थ्य अभियान, स्वास्थ्य क्लिनिक अभियानहरू चलाइराखेका छौँ। यसले गर्दाखेरि जस्तै मान्छे बचाउनुभन्दा ठुलो कुरो अरू केही पनि छैन र यो पनि एउटा धेरै राम्रो भनौँ न एउटा एक्स्ट्रा एक्टिभिटिज हो, एउटा एक्स्ट्रा काम हो, यो गरिराखेका छौँ। र यो सँगै हाम्रो नमुना अध्ययन गृहको कुराहरू छ। नमुना अध्ययन गृहलाई सबभन्दा पहिलो मेरो चाहिँ फ्युचर प्लानिङ नै नमुना अध्ययन गृहलाई कसरी चाहिँ त्यसलाई सस्टेनेबल गर्ने, कसरी त्यसलाई चाहिँ संरक्षण गर्ने, कसरी चाहिँ भविष्यमा त्यसलाई चाहिँ बचाएर राख्न सकिन्छ भन्ने कुराहरू सबैभन्दा चाहिँ मेरो प्राथमिकतामा त्यो पर्छ। र त्यसभन्दा पछाडिका अन्य जुन जुन प्लानिङहरू छन् त्यो चाहिँ ठ्याक्कै यो गर्छु भन्ने त छैन, तर आवश्यकता महसुस गरेर कहिले कसै दिमागमा चाहिँ कुराहरू खेलिराखेको बेलामा यो गरौँ त्यो गरौँ भन्ने बेलामा चाहिँ आउँछ ठ्याक्कै जसै भनौँ पछिको यसको फ्युचर के हुन्छ भन्ने कुरालाई अलिक बढी जोड दिएर रिटर्न हुने कुराहरू पछि फेरि भविष्यमा चाहिँ प्रतिफल हुने कुराहरूमा चाहिँ अलिक बढी ध्यान दिन्छौँ र यसैको बारेमा चाहिँ सोचिरहेछौँ सर। पक्कै पनि अब आगामी तपाईँहरूको योजनाहरू हुन्छ। तपाईँले सुरुमा पनि यो कुरा भन्नुभएको थियो कि सामाजिक क्षेत्र भनेको परिस्थितिले चाहिँ मोडेर चाहिँ ल्याइदिने क्षेत्र हो, अर्थात् जुन अवस्थाले जे मागिरहेछ त्यही कुरा गर्ने। हुन त अब यो अहिले कोरोना आउँछ र हामी कोरोनाको विषयमा चाहिँ अभियान गरौँला भन्ने कसले सोचेको थियो र, होइन? अहिले सबैभन्दा बढी अभियान चाहिँ यही उसमा चाहिँ छ। अनि के छ जनकजी, तपाईँहरूको यो संस्था यो वैधानिक तरिकाले चाहिँ जस्तो संस्थाहरू नै खोलेर कुनै त्यस्तो किसिमको ट्रस्टहरू खोलेर फाउन्डेसनहरू खोलेर चाहिँ काम गर्ने भन्ने किसिमको छ कि या अझै पनि म व्यक्तिगत रूपमै त्यो किसिमले आफ्नो एउटा भनौँ न जो सानतिनो जे जस्तो भयो भने एउटा सानतिनो भन्दा नि ठुलै फेम छ भनौँ न, तपाईँको त राम्रो सहयोगहरू तपाईँ समय समयमा पाइरहनुहुन्छ, यसैबाट काम गरौँ भन्ने छ कि भोलि एउटा फाउन्डेसन खडा गरेर चाहिँ फाउन्डेसनबाट चाहिँ दीर्घकालीनमा अब पछिसम्म नै सहयोग गरौँ भन्ने के छ त्यस्तो, त्यो विषय बुझ्न खोजेको थिएँ। अहिले रिसेन्टली चाहिँ हामीसँग चाहिँ केही साथीहरू जोडिएर पनि रहनुभएको छ र सबैभन्दा पहिलो कुरा त हामीसँग जो साथीहरू काम गर्छ उनीहरू बिचमा चाहिँ ट्रस्ट हुन सक्छ कि सक्दैन, एकअर्कालाई कसरी विश्वास गर्न सकिन्छ, त्यस्तो विश्वास गर्न सकिने मान्छेहरूलाई जोडेर चाहिँ हामीले पछि गएर चाहिँ हामीसँग अहिले संस्था त छ, क्रिएटिभ नेपाल संस्था छ र हामीले त्यो मार्फत कामहरू गरिराखेका छौँ र यो अलिकति लिमिट एरियासम्म छ। जस्तै हामी लम्कीमा काम गरिरहेको छौँ भने यसको चाहिँ वर्क एरिया भनेको लम्की मात्रै पर्दछ। भोलि बिहानको हिसाबमा चाहिँ हामी भोलि बिहान धेरै ठाउँमा काम गर्नु पर्ला, काम गर्दाखेरि चाहिँ यसलाई अलिक बढाएर लैजानु पर्ने हुन्छ। बढाएर लैजानको लागि यसमा चाहिँ टिम मेम्बरहरू पनि बढाउनु पर्छ र सबै कुराहरूलाई चाहिँ अलिकति बढी नै अलिक थोरै बढी विस्तृत रूपमा चाहिँ लिनुपर्ने हुन्छ र हामी यो विस्तृत रूपमा लिनका लागि चाहिँ कसरी गर्ने भनेर सोचिराखेको छौँ र हामीले फेरि यसलाई हाम्रो जुन क्रिएटिभ नेपाल छ यसैलाई चाहिँ अलिकति केही बढाएर अलिकति भनौँ यसको कार्यक्षेत्रहरू बढाएर पछिको दिनमा चाहिँ सबै ठाउँमा चाहिँ यो कामहरू गर्न सकिने गरी वातावरणहरू सिर्जना गर्ने प्रयास गर्नेछौँ र हामीसँग चाहिँ धेरै साथीहरू चाहिँ जोडिन खोजिरहनु भएको छ र हामी उहाँहरूलाई समेट्ने प्रयास गर्नेछौँ। पक्कै पनि जनरजी जस्तो जवाफ आइसक्यो जस्तो चाहिँ मलाई लाग्यो। अनि यो अहिले एउटा पछिल्लो समयको यो कुराकानी जसले पनि संस्थाहरू नै खडा गर्ने, पहिलाका संस्थाहरू चाहिँ त्यस्तो किसिमको अब मिलेर काम गरौँ भन्ने किसिमको भावनाको तपाईँलाई के लाग्छ, कमी छ जस्तो लाग्छ कि लाग्दैन? जस्तो हल्का फेम हुने बित्तिकै त्यसपछि चाहिँ आफ्नै चाहिँ खडा गर्नतिर लाग्ने, पहिलाकोहरू चाहिँ अस्तितिर एकचोटि पछिल्लो समय हामीले प्रशासन कैलालीकै कुराकानी गर्दाखेरिमा जिल्ला प्रशासन सोद्धाखेरिमा चाहिँ धेरै संस्थाहरू 1-2 महिना 3 महिना एकदम राम्रो काम गर्छन्, त्यसपछि चाहिँ पुरै हराउने किसिमको रिन्यू नै नहुने भन्ने किसिमको चाहिँ हुन्छ भन्दै हुनुहुन्थ्यो। यो के चिजले चाहिँ के चिज हाबी भएर चाहिँ यो हुन्छ होला? जस्तो युनिटी चाहिँ हुनै नसक्ने कि यो सामाजिक क्षेत्रतिर पनि म आफ्नै चिज गर्छु अर्काको उसमा चाहिँ म अर्कासँग चाहिँ मिलेर कामै गर्दैन भन्ने किसिमको बढी भावनाहरू चाहिँ यो सामाजिक अभियन्ताहरूमा आउनुको कारण चाहिँ के लाग्छ तपाईँलाई? यो सबैभन्दा त्यही त अब यो म्याक्सिमम यो क्षेत्रमा मात्रै होइन, हेर्नुहोस् है यो सबै क्षेत्रमा यस्तै हुन्छ। तपाईँको जो मान्छेहरूले निरन्तरता दिन सक्दैनन्, मेरो चाहिँ प्रमुख चाहिँ आफ्नो सिद्धान्त नै कुनै जे काम गर्यो त्यसलाई चाहिँ 100% समय दिने र त्यसलाई चाहिँ त्यसको चाहिँ चरम बिन्दुमा नपुगेसम्म त्यसलाई निरन्तरता दिइरहनुपर्छ भन्ने चाहिँ म त्यो सोच राख्छु। हामी जे जति कामहरू गर्छौँ त्यसलाई चाहिँ अन्तिमसम्म आफू रहेसम्म आफूले सकेसम्म चाहिँ त्यो कोसिस गर्छौँ। हामी पनि जिल्ला प्रशासन कार्यालयमा एक दुईचोटि गएको, त्यहाँ झन्डै आजभन्दा 1 वर्ष अगाडि चाहिँ लगभग तपाईँको 2500-2600 कति समथिङ त्यस्तै संस्थाहरू दर्ता छन् भन्ने कुरा थियो, जसमध्ये चाहिँ 300वटा संस्था मात्रै रिन्युबल हुन्छन्, 300वटा संस्था मात्रै त्यहाँ चाहिँ तपाईँको आउँछन्, उनीहरूलाई रिन्यू गर्नको लागि आउँछन् भनेर कुरा गर्नुभएको थियो सरले। यो विषयहरू भइराखेको छ, यो विषयमा म पनि अनुसन्धान गरिराखेको छु र
हरेक मान्छेलाई चाहिँ यसको मुख्य कारण भनेको चाहिँ सबभन्दा पहिला कुरा चाहना हुन्छ, एकदम धेरै एग्रेसिभ हुन्छ, एकदम धेरै चाहिँ तपाईँलाई चाहिँ ल गरिहालौँ भन्ने हुन्छ र त्यो भावना चाहिँ पछिसम्म रहन सक्दैन कि, किनकि चाहिँ यो सेक्टरमा धेरै स्ट्रगलहरू छ, धेरै गाह्रो छ। त्यसले गर्दाखेरि पछि मान्छेहरूलाई फ्यामिली चाहिँ रिस्पोन्सिबिलिटीहरू आउँछ। त्यो फ्यामिली रिस्पोन्सिबिलिटी आएको बेलामा चाहिँ उनीहरूले चाहिँ कसरी क्यारी गर्न सक्ने, यसलाई चाहिँ फ्यामिली रिस्पोन्सिबिलिटीसँगै कसरी लिन सकिन्छ, आफ्नो जबसँगै कसरी लिन सकिन्छ, अन्य आफ्नो टाइमहरूलाई म्यानेज गरेर कसरी लिन सकिन्छ भन्ने समयभन्दा अगाडि नै उनीहरूलाई चाहिँ त्यो प्रकारको भावना आउँछ, जुन चाहिँ आफूलाई पछि जिम्मेवारी आउने बित्तिकै त्यो बिस्तारै बिस्तारै छोड्दै गएको हुनाले यो सेक्टरमा यो आइराखेको छ। र सकभर चाहिँ यो विषयमा चाहिँ हात हाल्नु पर्दाखेरि अलि बढी समय भएर म पछि के गर्न सक्छु, अलिकति लङ लास्टिङ सोच राखेर चाहिँ यसमा प्रवेश गर्नुपर्छ, नभए चाहिँ यो अलि त्यति सम्भव छैन। यसमा चाहिँ जे छ यो चाहिँ तपाईँले एकदमै राम्रो कुरा गर्नुभएको छ। पक्कै पनि त्यही त भोलि एक किसिमले चाहिँ त्यो भनौँ न एक प्रक्रिया दर्ता प्रक्रिया पनि कति लामो जस्तो हुन्छ, धेरै तरिकाको मिहिनेत चाहिन्छ। त्यो मिहिनेत चाहिँ त्यसरी खेर फाल्ने अनि त्यसपछि चाहिँ त्यो संस्थाहरू नै डिसमिस हुने किसिमको परिस्थिति छ। यसमा चाहिँ अब त्यही त यो अब एक किसिमको हुन्छ आफ्नै चाहिँ यो फेमकै बढी चिन्ताले चाहिँ यो किसिमको क्रियाकलापहरू बढी हुन्छ कि जस्तो मलाई चाहिँ यो व्यक्तिगत रूपमा यो लाग्छ। खैर जे जस्तो होस्, यो क्रियाकलापहरू सकेसम्म मिलेर गऱ्यो भने, युनिटीमा गऱ्यो भने चाहिँ अझ बढी प्रभावकारी र बढी चाहिँ रिजल्ट ओरिएन्टेड हुने भावनाले चाहिँ मैले यो चाहिँ कुरा राखेको थिएँ। जनकजी लगभग अन्तिमतिर छौँ, केही कुराहरू मैले भन्न छुटाएको हुनसक्छु, सोध्न छुटाएको हुनसक्छु, तपाईँलाई पनि यो म भन्ने थिएँ भन्ने किसिमको लागेको विषयहरू केही हुनसक्छन्, त्यो विषय राख्नका लागि अनुरोध गरेँ जनकजी। म विशेष गरी त सर तपाईँलाई चाहिँ यहाँ जोडिन दिनुभयो, तपाईँले चाहिँ हामीलाई मसँग सम्पर्क गर्नुभयो र केही आफ्नो चाहिँ थोरै भए पनि एउटा निश्चित समयभित्र चाहिँ केही कुराहरू सेयर गर्न पाएँ र मैले चाहिँ तपाईँसँग कुरा गर्दै गर्दा विशेष गरी यो चाहिँ प्रश्न सोध्ने कार्यक्रम थियो। प्रश्न सोध्ने कार्यक्रममा पनि मैले एकदमै राम्रो सपोर्ट पाएँ। जस्तै उहाँ सरले चाहिँ फोन गर्नुभयो, धेरै राम्रो गर्नुभएको छ, मेरो कुनै प्रश्न छैन, उहाँलाई चाहिँ हामी साथ दिन्छौँ, सपोर्ट गर्छौँ भन्ने एउटा जुन कुरा राख्नुभयो, त्यसका लागि चाहिँ म अझ धेरै खुसी भएँ। र मलाई त्यस्तो छुटाएकै कुरा पनि केही छैन, तर सम्पूर्ण यो सेक्टरमा चाहिँ इन्ट्रेस्ट राख्ने, यो सेक्टरमा चाहिँ आफूले गरिराखेका साथीहरूलाई र विभिन्न कुराहरूमा ध्यान दिन आउनुपर्ने अनुरोध गर्दछु। जस्तै तपाईँको बोली भाषादेखि लगेर अन्य तपाईँले सोच गर्दाखेरि कस्तो प्रकारको कामहरू गर्दाखेरि राम्रो हुन्छ, कुन प्रकारको कामहरूले चाहिँ पछि गएर चाहिँ समाजमा चाहिँ प्रभाव पार्न सक्छ। अहिले हामीले गरेको सेवा 2 दिनको लागि मात्रै नहोस्, त्यो चाहिँ पछि गएर त्यसको चाहिँ त्योबाट हामीले के मिल्न सक्छ, त्योबाट के रिटर्न हुन सक्छ, त्यस्ता कुराहरू गर्नु पर्दछ। र मैले चाहिँ आफूले आएको आइडियाहरू चाहिँ त्यो सेयर गर्नको लागि म प्रयास गर्नेछु। यदि कोही साथीहरू चाहिँ त्यसरी जोडिन चाहनुहुन्छ भने उहाँहरूलाई पनि म वेलकम गर्न चाहन्छु र उहाँहरूको सल्लाह सुझाव पनि म लिन चाहन्छु र आफूले चाहिँ यो विषयमा यस्तो काम गरौँ है त भन्नलाई केही साथीहरू पनि राम्रो साथीहरूलाई चाहिँ खोज्न चाहिरहेको, त्यस्तो जोड्न चाहिरहेको छु। उहाँहरूलाई जोडिनु पनि अनुरोध गर्दछु र यो सेक्टरमा काम गर्नुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जे जति भए पनि कहिले कसो कुनै कुराहरूले चाहिँ नकारात्मक दिमागमा चाहिँ कुराहरू खेल्छ, यस्तो बेलामा चाहिँ अलि बढी आफूलाई संयमित राख्ने र आफू चाहिँ राम्रो हुनु पर्यो, आफू पारदर्शी हुनु पर्यो, आफ्नो चाहिँ मन सफा हुनु पर्यो। र सबभन्दा ठुलो कुरो भनेको चाहिँ आफूलाई ढाँट्नु भएन। आफूलाई ढाँटेर यदि काम गरिराख्नु भएको छ भने, जुनसुकै सेक्टरमा पनि आफूलाई ढाँटेर काम गरिरहनु भएको छ भने त्यो मान्छे जीवनमा कहिले पनि सम्भव हुँदैन। तपाईँ आफूलाई नडाँट्नुहोस्, अरूले के भन्छ भन्ने कुरामा चाहिँ ख्याल नगर्नुहोस् र आफूले चाहिँ राम्रो काम गर्नुहोस्, आफूलाई राम्रो छ भन्ने चाहिँ अनुभव होस् र सकभर चाहिँ काम गर्दाखेरि तपाईँ वरिपरिको कोही जान्ने बुझ्ने मान्छेहरू एकदमै राम्रो, जसले चाहिँ समाजबाट धेरै राम्रो चाहिँ रिस्पोन्स पाइराखेको हुन्छ, त्यस्तो मान्छेहरूलाई चाहिँ सोधेर चाहिँ काम गर्नु जहिले पनि गर्दाखेरि उहाँहरूलाई चाहिँ समाजको बारेमा थाहा हुन्छ। त्यसै हामी सामाजिक क्षेत्र काममा काम गर्छौँ, उहाँहरूलाई समाजको बारेमा थाहा हुन्छ, उहाँहरूलाई सोध्नुपर्ने एकदम आवश्यक छ। यो कुरा नछुटाउन अनुरोध गर्न चाहन्छु। हस् जनकजी, समय उपलब्ध गराइदिनु भयो र आफ्ना केही अनुभवहरू, त्यसपछि चाहिँ केही सकारात्मक विचारहरू, सकारात्मक भाव ल्याउने किसिमका कुराकानीहरू सुनाइदिनु भयो, राखिदिनु भयो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि कुनै समयमा हामी तपाईँको आगामी दिनहरूका प्लानहरू र आगामी कामहरूको विषयमा पनि हामी कुराकानी गर्ने नै छौँ, समय परिस्थितिले भ्याएसम्म। आजलाई भने कार्यक्रमबाट छुट्टिनुपर्छ जनकजी, स्वस्थ मस्त रहनुहोला। हस्।
श्रोता दर्शकबिन आजको दिनमा हामीले कुराकानी गऱ्यौँ जनक सुनारजीसँग। उहाँसँगको कुराकानी तपाईँलाई के कस्तो लागेको छ, पक्कै पनि विश्वास भरोसा गरे सबै ठिक रहनु भएको होला, ठिक हुनुहोला। तर यो कार्यक्रम के कस्तो लागिरहेको छ, तपाईँहरूको प्रतिक्रिया भने कम नै आइरहेको छ। त्यसैले हामीले सुधार गर्नका लागि तपाईँको प्रतिक्रिया एकदम खाँचो छ। त्यसैले तपाईँलाई लागेको विषय कार्यक्रमको यो तरिकाले गइदिए हुन्थ्यो भन्ने विषय छ र मैले सुधार्नुपर्ने कुरा, व्यक्तिगत रूपमा मैले सुधार्नुपर्ने कुराहरू पनि हुन सक्छन्। यसको लागि पनि तपाईँको सुझावको म प्रतीक्षा गर्छु नै। अहिलेसम्म सुनेर साथ दिनुभयो यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हरिशजीले फोन गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यसै गरेर जनकजीप्रति त आभारी रहन्छौँ नै, उहाँले समय उपलब्ध गराइदिनु भयो, हामीलाई प्रविधिबाट साथ दिनुभयो। आरडीजी र छोटुजीले, उहाँ दुईजनाप्रति पनि धेरै धेरै आभार प्रकट गर्न चाहे। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ स्वस्थ मस्त रहनुहोला भन्न चाहे। र आगामी दिनमा चाहिँ फेरि भोलिका दिनहरूमा पनि फरक विषय लिएर चाहिँ उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रम प्रभात विमर्शबाट म पदम पनि बिदा माग्छु। हस्, नमस्कार, शुभ दिन।